In this video, we will be discuss about the dictionary in Python. Dictionary को बारेमा चाहिँ हामीले यसमा डिस्कस गर्नेछौँ। डिक्सनरी भनेको चाहिँ हामीले एकदम युजफुल हुने र धेरै इम्पोर्टेन्ट डेटा टाइप हो। अब यो चाहिँ इट इज रिटर्न इनसाइड कर्ली ब्राकेट। कर्ली ब्राकेटमा यो की भ्यालु पेयर की र भ्यालुको पेयरमा हुन्छ जहिले पनि डिक्सनरी। जस्तो मैले ए बराबर एउटा जस्तो ए 2 गर्छु अनि बी 3 गर्छु अनि मैले यसको चाहिँ के गर्छु भन्दा टाइप चेक गर्छु। टाइप ए दियो भने हाम्रो अब यहाँ एरर आयो। किन एरर आयो भन्दाखेरि हामीले यहाँ यस्तो दिनु पर्यो। यसलाई चाहिँ हामीले कोट्समा लेख्नुपर्छ किनकि स्ट्रिङ भ्यालु हो त्यो। यसरी अब के भयो डिआइसिटी भनेको यो डिक्सनरी हो। अब जस्तो हामीले एउटा डी बराबर एउटा एम्प्टी डिक्सनरी बनाम अनि यसमा की भ्यालु पेयर एड गरौँ। जस्तो डी अनि नेम नेम इज इक्वल टु आरएम राम लेखौँ। यसलाई रन गरौँ। अब यहाँ के भयो इज इक्वल टु हुनुपर्ने हो। इज इक्वल टु दिनु पर्यो अनि हामीले डीमै अब के गरौँ भन्दा एड्रेसमा चाहिँ हामीले के गरौँ भन्दा केटीएम गरौँ। यसलाई रन गरौँ अनि फेरि अब हामीले डीमै के गरौँ भन्दा एउटा की दिउँ। यो भनेको की हो जहिले पनि। एज बराबर अब हामीले एज भनेको 20 दिउँ 29 दिउँ। अब यो भनेको के हो भन्दा यो जहिले पनि यिनीहरू की अनि यो भ्यालु। अब यसलाई हामीले एक्सेस गरौँ ल। डिक्सनरी एक्सेस गरौँ त के हुन्छ भन्दा प्रिन्ट डी यस्तो गऱ्यो भने हाम्रो यसरी ए आयो। अब जस्तो अगाडिको यो भनेको की हुन्छ, पछाडिको भनेको भ्यालुज। यो कोलोनले छुट्याएको हुन्छ जहिले पनि यसरी। हामीले पहिला के गरियो एउटा इम्प्टी डिक्सनरी बनाइयो, त्यसैमा भ्यालु की भ्यालु पेयरहरू एड गरियो। यसरी हामीले डिक्सनरी चाहिँ बनाउन सकिन्छ। अनि अब यसैमा अब के जस्तो यसको की भनेको के त डी डट अब किज जति पनि फङ्सनहरू यही आउँछ। जस्तो डी डट अनि किबोर्डमा ट्याब प्रेस गर्यो भने अब जति पनि हाम्रो किज भनेको किज दिन्छ। क्लियरले हामीले डिक्सनरी क्लियर गर्न कपी भनेको कपी गर्न मिल्यो। फ्रम किज भनेको अब गेट भनेको आइटम्सहरू अब त्यसमा आइटम के छ। पप भनेको भने डिलिट गर्ने हो। अपडेट भ्यालुज अब हामीले जस्तो केयुआइएस किज गरेर हामीले यसलाई रन गर्यो भने के भने नयाँ एट्रिब्युट किज अरे यहाँ किज स्पेलिङ मिस्टेक भएछ। किज भने हाम्रो के हुन्छ जति पनि हाम्रो कीहरू दिन्छ। अब जस्तै हामीले डी डट भ्यालुज गर्यो भने के दिन्छ हाम्रो जति पनि हाम्रो भ्यालुहरू दिन्छ। यसरी की र भ्यालु पेयर चाहिँ हामीले हेर्न सकिन्छ। अनि अब हाम्रो इनसाइड डिक्सनरी डी1 बराबर एउटा डिक्सनरी बनाउन सकिन्छ। जस्तो ए बराबर ए कोलोन यसरी इनसाइड डिक्सनरीभित्र फेरि डिक्सनरी बनाउन सकिन्छ। जस्तो ए कोलोन फेरि यसमा चाहिँ हामीले कर्ली ब्राकेटभित्र हामीले के बनाउन सकिन्छ भन्दा बी अब S1 यस्तो दिन पनि सकिन्छ। डिक्सनरीभित्र डिक्सनरी बनाउन सकिन्छ। कमा दिएर अब नेम दिन्छु अनि फेरि यसमा मैले एज दिएर 29 यसरी हामीले नेस्टेड डिक्सनरी भन्छ। यसलाई चाहिँ नेस्टेड डिक्सनरी भन्छ। जस्तो अब यसको भने हाम्रो डी1 डट आइटम्स गरौँ। आइटम्स गरेर रन गर्यो भने हाम्रो के दिन्छ जति पनि हाम्रो यो आइटम्सहरू चाहिँ दिन्छ। जस्तो यहाँ चाहिँ के दियो भन्दा टपलभित्र लिस्ट दियो। लिस्ट र टपल भ्यालु दिन्छ यो आइटम्सले चाहिँ। यसरी हामीले डिक्सनरीको प्रयोग गर्न सकिन्छ। अब यो जिप फङ्सनको बारेमा कुरा गरौँ। यो इम्पोर्टेन्ट फङ्सन छ। यो हाम्रो म्याथमेटिक्समा चाहिन्छ। जस्तो हाम्रो एक्स इज इक्वल टु मैले रेन्ज फङ्सन आरएनजी
रेन्ज फङ्सनले के गर्छ भन्दा यो n-1 भ्यालु चाहिँ दिन्छ y बराबर यो चाहिँ के दिन्छ भन्दा एरिथमेटिक अपरेसन जस्तो माइनस के दिउँ भन्दा -10 कमा 10 अनि यो हाम्रो दुई दुईको स्टेपमा यो भनेको रेन्ज फङ्सनले जहिले पनि के हुन्छ 1 देखि यो 9 10 सम्म दिन्छ अनि यसमा चाहिँ 10 सम्म तर दुई दुईको स्टेपमा दिनुभयो जस्तै यसमा हामीले लेन्थ x चेक गर्यो भने हाम्रो 10 वटा एलिमेन्ट्सहरु हुन्छ जस्तो लेन्थ y गर्यो भने पनि हाम्रो के छ 10 वटा छ अब यसलाई जिप गरौँ जस्तो जिप भनेको एकै ठाउँ राख्ने काम हो जस्तै जिप गर्ने भनेको कोअर्डिनेट्सको फर्ममा x र y को फर्ममा राख्ने यसरी x, y यस्तो फर्ममा राख्ने हो जिप भनेको के हो भन्दा x, y यस्तो फर्ममा राख्ने जस्तो अब के गर्ने भन्दा अब पहिला त के गर्ने जिप फंक्सन युज गर्ने अनि x, y गर्ने हामीले के गरियो जिप गरियो जिप गरेपछि हाम्रो यो के भयो मेमोरी लोकेसन दिएको अब यसलाई लिस्टमा कन्भर्ट गर्ने भनेको list लिस्ट अनि zip जिप त्यसलाई भेरिएबल डिक्लेरेसन गरे पनि हुन्छ के फरक त पर्दैन ल यसरी रन गर्यो भने हाम्रो के दिन्छ भन्दा यसरी जिप गर्यो x र y को यस्तो कोअर्डिनेट्सको फर्ममा दियो हामीले चाहिँ यो लिस्ट अफ टपल दिने भयो यसले चाहिँ हामीले यो म्याथमेटिक्समा युज गर्न मिल्छ यसको हामीले प्र्याक्टिकल पनि गर्नेछौँ थ्यांक